What's up, Pyuthani vlogma? Guys, मले आज भन्दा 10-15 दिन पहिले देखि म भिडियो हाल्न सकिरहेको छैन यो च्यानलमा म एकदम प्रब्लममा फसेको छु जो प्रब्लम म लगायत मेरो दुश्मन अथवा मेरो साथीभाइ इष्टमित्र सब कसैले पनि नलागोस् हैन यति बेला म धेरै प्रब्लममा छु हैन सबभन्दा पहिलो कुरो फर्स्ट कुरो म आफूले भन्दा पनि परिवारलाई शोक कुशल देख्न चाहन्छु म मात्र नभएर म जस्तै सम्पूर्ण जो दाजुभाइ हुनुहुन्छ परदेशमा बस्ने स्वदेशमा बस्ने सबैले जो चाहनुहुन्छ हैन मेरो आवाज र मेरो जो भोइस छ तपाईले बुझिसक्नु भएको छ होला म बिमारी छु धेरै दिन देखि नै बिमारी छु हैन त्यो लगायत मेरो फ्यामिलीमा पनि हामी पाँच जनाको परिवार छौ पाँच जना मैले जो पुरैको पुरै पाँच जना बिमारी भइदिए हैन अनि त्यसपछि गरे के भयो भने मेरो जेठी छोरी छ त्यसले लोटेर हात भाँसी 10-12 दिनसम्म एकदमै गाह्रो भयो मलाई हैन भिडियो पनि ल्याउन सकिरहेको थिएन म आफै खुद ठीक थिएन हैन बच्चाहरू एकदमै बिमारी थिए जो कि ठीक अझै पनि परोपरसँग ठीक त छैन नि त्यही पनि केही रिकभर भएको छ तपाईको हिसाबले म आज तपाईहरुको लागि केही सानो भिडियो छोडौ भन्ने मलाई औलाएको थियो जिज्ञासा भयो त्यो भयो कि हिसाबले तपाईले जानकारी गराउनु पर्यो भन्ने हिसाबले मैले तपाईलाई सानो भिडियो शूट गर्दै छु हैन परोपरसँग राम्रोसँग बोल्ने पनि आज भएको छैन के हैन जस्तो कि बोल्दाखेरि नाखाबाट आवाज आउने हैन जस्तो भइरहेको छ एकदम छाती दुख्ने ज्वरो पनि यतिसम्मको ज्वरो आयो जो कि एकदम संगारो हैन अनि गाइस हैन जो मैले आँखामा गाजर लगाएको छु देख्न सक्नुहुन्छ आँखा पनि एकदमै चिलाउने के यस्तो गर्मीले हो या त भने कुनै मौसमले हो यहाँ गाइस 3-4 महिनादेखि पानी परेको छैन हैन पानी नपर्दाखेरि अलिकति एक दिन पानी परेको थियो त पानी पर्दाखेरि त्यो पानी पर्यो लगत्तै हामी सबै बिमारी भयौ हैन यस्तो बिमारी भयो कि पुरै परिवार नै बिमारी भयो हैन हुन त गाइस म परिवारले अलिकति रेस्ट गरे पनि हैन परिवारले रेस्ट गराएर हुन्छ जे गरे हुन्छ म चाहिँ निरन्तर लागिरहे उनीहरुको लागि अति म जो लड दिने म जो सुद्दिने हो भनेपछि उनीहरुको लागि र सबैको लागि कसले हेर्ने भन्ने कुराहरु पनि हुन्छ परदेशमा यहाँ आफ्नो भन्नु कोही छैन आफै आफूले आफूलाई जो प्रोटेक्ट गर्नुपर्छ हैन तपाईले देखिसक्नु भएको छ होला ज्वरो आएर पनि म काम अझै पनि गरिरहेको छु काम त त्यति ठूलो काम भन्नाले पनि त्यति भारी काम त गर्न सकिरहेको छैन र पनि म हल्काफुल्का जो आफूले सक्ने काम छ त्यो काम चाहिँ म निरन्तर गरिरहेको छु जति ज्वरो आए पनि जति बिमारी जति भए पनि म चाहिँ झट्टै सुत्दिन हैन देख्न सक्नुहुन्छ ओठमा यस्तो उ भएको छ ओठ मुख सुकेको छ सबै र पनि म अझ काममा छु हैन देख्न सक्नुहुन्छ म झाडी काट्ने घाँस काट्ने काम गरिरहेको छु यस्तो छ हालत हैन परदेशमा एकदमै हैन म लगायत हैन जो तपाईहरुको सम्पूर्णको कसैको पनि यस्तो नहोस् हैन परिवारमा पुरै बिमारी हुँदा पानी पिलाउने मान्छे पानी माग्दा पानी नमिल्दो रहेछ त्यही भएको हिसाबले यस्तो कसैले पनि नहोस् हैन म यही जानकारी गराउन गइरहेको छु हैन म हल्का फुल्का रिकभर भइसकेको छु हुन सक्छ म आजबाट अथवा यो भिडियो नेक्स्ट भिडियोबाट म तपाईलाई कन्टीन्यु ब्लगिङ दिने प्रयास गर्नेछु 10-12 दिनसम्म ग्याप रहे आई एम सो सरी पहिला जस्तै माया गर्दिनु होला पहिला जस्तै मदत गर्दिनु होला हैन भिडियोमा धेरै शेयर गर्दिनु होला लाइक गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला जो कि तपाईहरुलाई नयाँ नयाँ भिडियो हेर्न मिल्ने छ हैन अब बिमारी भइसकेपछि त के गर्न सकिन्छ र त्यही पनि म कोशिश र प्रयास गर्नेछु तपाईहरुलाई नयाँ नयाँ भिडियो नयाँ नयाँ टपिकहरु दिनको लागि जब तकले छुट्टिन्छौ नमस्कार खुशी रहनु होला सुख रहनु होला गर्मीमा धेरै बाहिर नदिनु ननिक्लिनु होला आफ्नो ख्याल राख्नु होला सबैसम्म भन्दै छुट्टिन्छौ बाय बाय